नमस्कार हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईँलाई स्वागत छ म रविन्द्र सुवेदी हालै सार्वजनिक भएको एउटा तथ्याङ्कले वैदेशिक रोजगारमा गत वर्ष 7,71,000 नेपाली गएको देखाएको छ यो अध्यागमनको तथ्याङ्क हो अथवा यो एउटा वैध तथ्याङ्क हो त्यसबाहेक अवैध रूपमा विदेश पलायन हुनेको सङ्ख्या अनगन्ती छ झाडीको बाटो जङ्गलको बाटो अथवा मेक्सिको बाटो हुँदै अमेरिका पस्नेहरूको समाचार त हरेक दिन आइ नै रहेको छ त्यसबाहेक अध्यागमनसँग टच नभएर अरू बाटोहरू प्रयोग गरेर अरू देशहरू अमेरिका बाहेकका अरू देशहरूमा जाने नेपालीको सङ्ख्या पनि उत्तिकै छ अथवा ठुलो सङ्ख्यामा नेपालीहरूको विदेश पलायन बढिरहेको छ आप्रवासनको सङ्ख्या एकदमै तीव्र गतिमा बढिरहेको छ यो रोकिनेवाला छैन यहाँको राजनैतिक अवस्था अथवा मानवाधिकारको अवस्था न्यायको अवस्था यी यावत कारणले गर्दाखेरि विदेश पलायन हुनेको सङ्ख्या अथवा आप्रवासनको सङ्ख्या दिनदिनै बढिरहेको छ यसलाई रोक्न सकिँदैन खास के कुराहरूका कारणले यो आप्रवासनको समस्या नेपालमा बढिरहेको हो आजको समय सन्दर्भ कार्यक्रममा यसै विषयमा कुराकानी गर्दैछौँ कुराकानीका लागि आप्रवासन समस्या अध्ययन गरिरहनुभएका अध्येता अधिवक्ता मानवाधिकार कर्मी नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्र प्रसाद अर्याल हाम्रो स्टुडियोमा आउनुभएको छ नमस्कार धन्यवाद यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद आप्रवासनको हालै मात्रै एउटा तथ्याङ्क आएको छ खास गरी श्रम गर्न जानेहरूको एउटा बाहिरिएको अध्यागमनको 7,71,000 एक वर्षमा जाने मलाई लाग्छ मैले केही समय अगाडि हेरेको थिएँ रिटर्न हुनेको सङ्ख्या चाहिँ 60% पनि छैन 79 साउन 1 गतेदेखि अस्तिको के भन्छ एक वर्षमा भनेको 80 चाहिँ 330 तथ्याङ्क हो त्यो अर्को तथ्याङ्क अहिले आउँदैछ होइन यो पछिल्लो वर्षको अध्यागमनको तथ्याङ्क रफली तथ्याङ्क त यसै छँदैछ 13,00,000 चाहिँ पछिल्लो वर्षको 13,00,000 आँकडा छ होइन यो तथ्याङ्क चाहिँ नेपालको डेमोग्राफिक डाउनफल हो किन यस्तो यसमा यस्तो छ आप्रवासन चाहिँ दुनियाँमा तपाईँको एउटा नियमित प्रक्रिया पनि हो हुन चाहिँ आदिमकालदेखि होइन आदिमकालदेखि हो र मान्छेको विकास पनि आप्रवासनले हुन्छ तर त्यसको एउटा सीमा हुन्छ है मान्छेले किन आफ्नो थाथलो छोड्छ भने पहिला कुरा उसले चाहिँ सुरक्षाका कारणले छोड्छ होइन आफू असुरक्षित महसुस गरेर दोस्रो अवसरका कारणले छोड्छ होइन मान्छेले आफू सुरक्षित छ भने अवसर आफैले पनि क्रिएट गर्छ मैले यो कहाँनिरबाट जोडेँ भने पछिल्लो समयमा आप्रवासनमा तपाईँले 60% पनि छैन फर्किने भन्नुभयो जो चाहिँ जहाँ जाँदाखेरि त्यो देशमा स्थायी बसोबास गर्ने अनुमति पाइँदैन जुन देशमा जाँदा त्यो देश बाहेकका मान्छे सायदै कम फर्किन्छन् त्यो सोचै हुँदैन सोचै हुँदैन अब केही ठुला विकसित देशहरूमा जाने मास्टर डिग्री स्पेसलाइजेसन गर्न जानेहरू पिएचडी गर्न जानेहरू जसको यहाँ चाहिँ आफ्नो काम छ होइन उनीहरूले चाहिँ केही वर्षसम्म यो काम निपटाएर लाउँ त्यस पछाडि आइहाल्यो आउने बाटो सहिलो भइहाल्यो अब फेरि आउनु म पाइहाल्छु भनेर फर्किने केही थरी मान्छे ठाउँ बनाएर ठाउँ बनाएर गुण चाहिँ उतै बनाइसके अनि स्पेस उनीहरूले बनाइसकेपछि अनि फर्किने र आफूलाई अस्थायी रूपमा यहाँ के गर्ने स्थापित गर्ने अस्थायी रूपमा स्थापित गर्ने आफ्नो स्किल केही समय यहाँ बेच्ने त्यस पछाडि आफू जाने भन्ने मेन्टालिटीले एकाथरी मान्छेहरू चाहिँ फर्किने हुन् बाँकी गल्फ कन्ट्रीमा जानेहरूलाई बस्नै दिँदैन फर्किने हो होइन इभन तपाईँको जापान जाने कोरिया जाने मान्छे पनि मितलाएर हुन्छ कि धर्मपुत्र बनेर हुन्छ कि बिहा गरेर हुन्छ कि होइन उहाँको तपाईँको चाहिँ स्थायी आइडेन्टिटी प्राप्तका लागि कोसिसमा छँदैछन् जापान कोरियामा दिँदैन नि त होइन त्यो भने दुई तिनवटा चाहिँ के रहेछ भने पारिवारिक सम्बन्ध भयो उहाँको नागरिकसँग भने त पायो धेरै मान्छे भएपछि के हुँदो रहेछ अब केटीहरूको चाहिँ बिहा गरेर गएका केटीहरू हुन्छन् उसले उता डिभोर्स गर्छ त्यसपछि यताबाट जान्छ बिहा गर्छ ऊ त नागरिक हो नि त होइन यहाँबाट नेपाली मूलको चाहिँ कोरियन नागरिक त हो त्यसपछि त्यसका कारणले उसले पनि सिटिजन पाउँदो रहेछ होइन त्यो खालको इन्भाइरोमेन्ट त्यहाँ पनि छ भने अब युरोप अमेरिका अस्ट्रेलिया क्यानाडाको कुरो त उनीहरू स्थायी बसोबास गर्ने पूर्ण उद्देश्य लिएरै गएको मान्छे हुन् जो फर्किए त्यो मैले अघि भने जस्तो मान्छेहरू अब कारण के हो भने नेपालमा चाहिँ एउटा दुई तिनवटा एउटा हल्ला चलाइन्छ यसलाई मैले हेर्दाखेरि राज्यले धेरै सिरियसली नसोचेको जस्तो लाग्छ यो हवाईमा मान्छे हिँडेका हुन् भन्छन् एकाथरी आज तपाईँको अमरेश कुमार सिंहले हिजो कतै भाषण गर्दै थिए पार्लियामेन्ट हो या बाहिर मैले त राम्रोसँग ऊ गरिनँ त्रिभुवन विश्वविद्यालयको शिक्षा भनेको चाहिँ भैँसी चराउनलाई भैँसी पाल्नलाई होइन कि पाल्नलाई भए त राम्रै हुन्थ्यो भैँसी चराउनलाई मात्र काम लाग्छ भनेर डाक्टर अमरेश कुमार सिंहले भन्दै थिए उनको के एनालाइसिस हो त्यो आफ्नो ठाउँमा छ तर कुरो विचारणीय छ क्वालिटी विचारणीय छ
किनभने त्यो क्वालिटी कति बिक्छ अन्त कति बिक्दैन र हाम्रोमा चाहिँ हाम्रा मास्टर डिग्री प्रोडक्ट भएर आएका हामी जस्ता मान्छेहरूको त्यो क्वालिटी कति छ हामी आफैले आफैलाई हेर्दा हुन्छ अर्कालाई किन हेरेर नि होइन मेरो क्वालिटी कति छ मेरो सर्टिफिकेट बराबरको क्वालिटी कति छ भन्ने कुरो मैले हेरेँ भयो त्यही सर्टिफिकेट लिएको अर्को देशको अर्को युनिभर्सिटी पढेको मान्छेको क्वालिटी कति छ त्यो आफैले दाँझे भइहाल्छ मैले होइन दाँझेकै छु मैले मेरो क्वालिटीको हैसियत मैले थाहा छ त्यस कारणले गर्दाखेरि चाहिँ एउटा त्यो विषय भयो बाँकी मैले पछिल्लो समयमा यो विषयमा निकै चर्चा हुन थालेपछि पहिला त्यसलाई धेरै हामीले मतलब गरेका थिएनौँ पछिल्लो समय निकै चर्चा भयो कसैले हौवा भने कसैले अवसर भने होइन कसैले मध्यमवर्गीयको चाहिँ पैसा माथे पनि भने जे पनि भने छरछरी पठाउने भने झारा कुरा गरे गरिसकेपछि हो त के भन्ने कुरामा अलिकति मैले सिरियसली ध्यान दिएँ हामीले यो विषयमा एउटा टक प्रोग्राम पनि गरेका थियौँ होइन श्रम मन्त्रालय मन्त्रीलाई सबैलाई सरकारवाला व्यक्तिहरू राखेर गरेका पनि थियौँ त्यो हेर्दाखेरि मैले के पाएँ भने विगतमा हामी कहाँ जुन 10 वर्ष द्वन्द्व भयो द्वन्द्व समाधान भयो भनियो तर द्वन्द्वका छिटा चाहिँ बाँकी राखियो भनेको द्वन्द्वमा मानवाधिकार उल्लङ्घन गर्ने व्यक्तिहरू व्यक्ति उपर अपराध गर्ने व्यक्तिहरू द्वन्द्वसँग असंलग्न व्यक्तिहरू जसले द्वन्द्वका आडमा द्वन्द्वका खोल ओढेर अपराध गरेका थिए होइन एउटा त द्वन्द्वका कारणले पनि मान्छे पिल्सियो द्वन्द्वसँग असम्बन्धित मान्छेहरू द्वन्द्वका बिचमा परे चेपुवामा परे अर्को के भयो आपराधिक मनोवृत्तिका मान्छेहरूले द्वन्द्वका आडमा चाहे राज्यपक्ष होस् चाहे राज्यपक्ष होस् चाहे विद्रोही होस् उनीहरूले जुन फाइदा उठाए तमाम मान्छेले भोगेका छन् त्यो जसले भोग्यो त्यो मान्छे पीडितै भयो उसका कारणले को मर्यो मार्ने सजाय पाएन उसका कारणले को बलात्कारित भयो बलात्कार गर्नेले सजाय पाएन उसका कारणले को आन्तरिक विस्थापन भयो विस्थापन गर्नेले पाए उसका कारणले कसको सम्पत्ति कब्जा भयो उसले पनि काहीँ सजाय पाएन होइन उनीहरू नै के छ भने अहिले शिर ठाडो पारेर चाहिँ हामीले परिवर्तन गरायौँ त्यस कारण हामी माथि औँलो उठाउन पाउनौँ भनेर उहाँहरू हामीलाई पनि भन्नुहुन्छ तर परिणाम त परिवर्तनको परिणाम भनेको के हो भने तिमीलाई अन्याय भयो सबभन्दा बढी मध्यपश्चिममा हो नि त होइन तिमीलाई अन्याय भयो सामन्तीहरू काठमाडौँमा बस्छन् या सहरमा बस्छन् तिमी गाउँका मान्छेलाई हामी चाहिँ विकासको खोलो आधुनिकताको भार चलाइदिन्छौँ भनेर जुन भार ल्याइदिन्छौँ विकासको खोलो बगाइदिन्छौँ होइन कर्णाली नदीभन्दा ठुलो खोलो चाहिँ विकासको बगाइदिन्छौँ भनेर जसलाई द्वन्द्वमा होमियो होइन जो द्वन्द्वका चपेटामा परे भन्नु न आखिर सबभन्दा धेरै मर्ने जिल्ला त रोल्पै हो मान्छे मरेको होइन त्यही क्षेत्रमा छ नि त सबभन्दा द्वन्द्वमा मान्छे धेरै मरे त रोल्पामा हो भने त्यही ठाउँका मान्छे आज उहाँहरूले त्यत्रो बहार ल्याइदिन्छु भनेको त्यत्रो खोलो बगाइदिन्छु भनेका ठाउँको मान्छे रुकुमका मान्छे रुकुम पश्चिमका मान्छे होइन त्यहाँको मुख्य नेतृत्व चाहिँ जनार्दन शर्माजी पनि हुनुहुन्छ होइन उहाँहरूले 10 वर्ष द्वन्द्वमा दुई पक्ष बनाएर होमिएको र रुकुममा यस्तो मान्छे छैन माओवादीलाई समर्थन नगर्ने मान्छेको घरमा चाहिँ मान्छे नमरेको खुट्टो नकाटिएको मान्छे फेला पार्नु न तपाईँले होइन जो बसे बसेनन् भागे आफ्नो ठाउँमा छ जो बसे होइन सबै मान्छे र वडा अध्यक्ष भएका मान्छे पनि बाँच्न चाहिँ त्यहाँ सकेनन् होइन काङ्ग्रेसका सभापति भएका मान्छे पनि बाँचेनन् होइन ओलीजी लगायतका मान्छे वडा अध्यक्ष पनि बाँचेन कोही नै बाँचेन है पछि अरू पार्टीले चाहिँ उम्मेदवारै नपाउने कन्डिसन थियो किनभने अरू उनका छोराहरू त लगभग निमिट्यान्न पारिसक्यो उनका छोराहरू त्यहाँ बसेनन् बस्न सक्ने कन्डिसनै भएन होइन त्यस कारणले गर्दाखेरि त्यस्तो जिल्लामा आज तपाईँको सबैभन्दा बढी तल्लो बाटो भन्ने चलन रहेछ त्यता तल्लो बाटो भनेको मेक्सिको जङ्गलबाट हिँडेर अमेरिका पस्छन् र त्यसका लागि उनको लगानी सुन्नुहुन्छ भने जिरिङ्ग हुन्छ त्यो लगानी यहाँ गरे हुन्न भन्छ अर्को उपबुजुर्गले त्यसको पनि अर्को कहानी हुन्छ त्यो लगानी तपाईँको उनीहरूले धितो राखेर के गरेर ऋण लिएर सारा ठगेर झुक्याएर जे गरेर 50 लाख 60 लाख करोडसम्म पैसा बोकेर तपाईँको चाहिँ जङ्गलको बाटो हिँडेर अमेरिका प्रवेश गर्छ उहाँ पनि पैसा फुलमाला त्यसलाई लिएर राखेको थिएन तर कारण के छ भने हिजोको जुन असुरक्षा थियो त्यो उसले भोग्यो उसको अर्को जेनेरेसन छ भने त्यसले थाहा पायो देख्यो जुन थाहा थलो तपाईँको चाहिँ मेरो हो भनेर मान्छेले सदिउँदेखि बसिया छ 100 वर्षदेखि मान्छे बस्छ त्यो थाथलो तपाईँको चाहिँ कोही आएर कुनै काण्ड हिंसा द्वन्द्वले के गर्यो त्यो थाथलोबाट डोको बोकेर हिँड्न पर्ने परिस्थिति सिर्जना गरिदियो भने त्यो देखलाई कसले माया गर्छ तर हाम्रोमा त द्वन्द्व सकिएको अफिसियल्ली सकिएको त धेरै वर्ष हो द्वन्द्व सकिएको धेरै भयो अब बिलिभ गरेनन् अब बिलिभ गरेन एउटा पुस्ता हुर्केर पनि त्यो पुस्ता अहिले अर्को पुस्ता हिँडिसक्यो मताधिकार प्राप्त गर्ने बेला भइसक्यो द्वन्द्व सकिसकेपछि पनि
र अहिले पनि त्यति बेलाको बाछिटाले उनीहरूलाई हानिरह्यो हो भन्दा पनि बगाइरह्यो बगाएको किन बगायो भने त्यतिखेर जतिखेरका दोषी थिए त्यो दोषीलाई कारवाही गर्नुपर्छ भनेर हामी आश्रममा भन्दैछौँ होइन अब तपाईँको द्वन्द्वका दुई पक्ष चाहिँ कारवाही नगराउनका लागि चाहिँ मुसो बिरालो खेल खेलिराखेका छन् है हामीतिर गाली गरिदिए भइहाल्यो होइन जसरी पनि झुक्यो नि त हो नि त्यसले चाहिँ के गरिदियो भने दुई तिनवटा कुरा हुँदो रहेछ मैले यतापट्टि अलिकति बहसलाई लगेँ दुई तिनवटा कुरा के हुँदो रहेछ भने मान्छेले सबभन्दा पहिलो कुरो सेक्युरिटी खोज्दछ सुरक्षा द्वन्द्वकालमा एक खालको मान्छे असुरक्षित भयो असुरक्षित भएपछि एक खाले मान्छे आन्तरिक विस्थापनमा परे जब तपाईँ जस्तो तपाईँको घर चाहिँ का दैलेख दैलेखबाट तपाईँ चाहिँ तपाईँका पिताजीहरू होइन तपाईँ नै सानो हुनुहुन्थ्यो नि त तपाईँको पिताजी माताजी चाहिँ डोको बोकेर आफ्नो सम्पत्ति पनि बोक्न नपाइकन आफ्नो रगत पसिना बगाएको ठाउँ त हो नि त त्यो जमिन होइन र त्यो बोक्न नपाइकन नेपालगञ्ज आएर जब बस्नु पऱ्यो भने दैलेखबाट सुर्खेत झर्दा त चिनिहाल्छन् नेपालगञ्ज आएर कोलपुरतिर बस्न परिसकेपछि अब तपाईँलाई दैलेखको माया रहन्न क्या किनभने तपाईँलाई के लाग्छ भने यो दैलेख मेरो भएको भए त मेरो बाउ लखटिँदैन थियो नि त सदियौँ वर्षदेखि बाउ बाजे बराजु बसेको ठाउँमा मेरो बाउ लखटिनु परिसकेपछि अब तपाईँ दैलेख फर्केर जानुहुन्न कि तपाईँ त्यताबाट काठमाडौँ आउनुहुन्छ अनि मौका पर्छ अमेरिका हिँडिहाल्नुहुन्छ हुने त्यो भनेको मान्छेको जरो किलो उखलिदिइसकेपछि हल्लिन्छ के किलो हल्लाइदिइसकेपछि किलो उखलिन्छ भएको एउटा त्यो द्वन्द्वका कारणले तपाईँको चाहिँ एउटा विस्थापनको कारण अब जसको द्वन्द्वका चपेटामा परेर हत्या भए जताबाट भए पनि होइन सरकारबाट भए पनि यता तपाईँको विद्रोहीबाट भए तापनि त्यस पछाडि एउटा काम भइदिएको भए त्यतिखेरको गलत काम गर्ने मान्छेलाई यो उसको चाहिँ द्वन्द्वकै ठिकमै थियो लडाइँ थियो के थियो पर्यो एउटा मान्छेले चित्त बुझाउँछ नि त होइन चित्त बुझाउने बाटो भएको ठाउँमा चाहिँ एउटा विषय भयो चित्त बुझाउने नै ठाउँ नभएका ठाउँमा त्यस्ता व्यक्तिहरू कारबाहीमा परेका भए र नेपालमा कानुनी शासन हुन्छ है भन्ने विश्वास दिलाउन सकेर सुशासन भए भए मान्छे जाँदै जाँदैन नि कारण त त्यहाँ नै छ भने सेक्युरिटी थ्रेट त छ आज तपाईँ हामीले चाहिँ बडो निर्मम समीक्षा गर्न सक्नुपर्छ यो निर्मम समीक्षा मान्छेले गर्दैन हेर्नुहोस् मान्छेले के हौवाले हिँडे होइन अपर्च्युनिटी यहाँ नि हुन्छ मान्छे भएन अपर्च्युनिटी हुन्छ धेरैले लाग्छ जस्तो वैदेशिक रोजगारीमा अघि मैले सुरुमा तथ्याङ्क भनेको थिएँ यो तथ्याङ्क सुन्दाखेरि ओहो धेरै पैसा कमाउन चाहिँ लालायित छन् मान्छेहरू त्यसैले त्यो विदेश पलायन भएको भन्ने चाहिँ यत्तिकै हामी पैसासँग जोडेर हेर्छौँ होइन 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 जस्तो अमेरिका बाटो हुँदै अमेरिका जानेहरू जस्तो करोड रुपियाँसम्म खोजेर भित्र राखेर भयभरको सम्पत्ति बेचेर जानेहरू पनि ठुलो पैसा देखेर गएका हुन् यहाँ किन लगानी गरेनन् त्यति पैसा उता अझ धेरै छ भन्ने त हामी सोच्छौँ उसले आफ्नो भविष्य देखेन उहाँ पनि कुनै सजिलो छैन होइन म पनि गएर आएको छु अमेरिका त्यहाँको नि माइ लाइफ स्टाइल त हामीले हेरेका छौँ त्यहाँ पनि तपाईँको चाहिँ दोस्रो दर्जाकै भएर बस्ने हो तेह्रो दर्जाकै भएर बस्ने हो कुनै एकदम ठुलो अपर्च्युनिटी पाउने ब्रिलियन्ट मान्छे पनि होइनन् श्रम गर्ने मान्छे श्रम गर्दा श्रमको मूल्याङ्कन हुन्छ पैसा चाहिँ अलि पाउलान् होइन त्यो आफ त्यो अर्को फरक बाटो होला तर कुरा के हो भनेदेखि लगानी गर्ने कुरामा पनि आज पनि यो हामीले बच्चादेखि हेर्नुहोस् तर म यसमा थोरै जोडिहालेँ जस्तो तपाईँले त्यसलाई कन्टिन्यू गर्नुहोला आफ्नो थाथलोमा अब न्याय पाइएन भनेर मान्छेहरू न्याय भएन भनेर हिँड्यो नि त तपाईँको एकदम एकदम मेरो एनालाइसिस थियो तपाईँको एनालाइसिस अनुसार यहाँ न्याय भएन हामीलाई द्वन्द्वकालमा चाहिँ जे जे सुन्यौँ अथवा जे जे भोग्यौँ र जे जे कुरामा आश गऱ्यौँ त्यो चिजहरू अनुसार चाहिँ अहिले त्यो वातावरण भएन जे आश्वासन दिएको थियो त्यो भएन जहाँ अन्याय भएको थियो न्याय पाइन्छ भनिएको थियो त्यो आश्वासन थियो त्यो भएन समृद्धिको कुरा त सधैँ छ त्यो हुँदै भयो होइन वर्गीय समानताका कुरा थिए धेरै कुराहरू थिए यी सबै चिज सहेर अहिले यहाँ आइपुग्दाखेरि अब अहिले पैसाको लागि भनेर विदेश जाँदाखेरि त्यो न्याय चाहिँ अहिले गाउँमा नपुगेर हो उनीहरू चाहिँ पलायन हुनु परेको मेरो रिडिङमा त्यो हो मैले यहाँलाई अझ भने त्यो लगानीको कुरालाई ल्याएर यो कुरामा तपाईँले भनेको कुरामा जोडेँ इन्भेस्टको कुरा पनि कस्तो समस्या छ भने म एकजना एउटा सानो कम्पनीमा कानुन सल्लाह गर्छु कहीँ त्यसले तपाईँको एक ठाउँमा योभन्दा बाहेक नुवाकोटतिर बाटाको छेउमा एउटा सानो फ्याक्ट्री राख्यो उसले फ्याक्ट्री राखेको 12 वर्ष भएछ मैले हिजो कि अस्ति कुरा गराएको थिएँ त्यो 12 वर्षसम्म वरिपरिका मान्छेले त्यहाँका लेबर पिट्ने पैसा माग्ने केही परोसिहानी पैसा नभएपछि त्यतै मागिहाल्ने कुरो भन्नुभयो नि त्यतै मागिहाल्ने अनि वडा अध्यक्षले नि उतै माग्ने पुलिसले डिजेल हाल्ने भनेर नि महिना 5,000 उतै माग्ने ट्राफिकको कार्यालय राखेछ अहिले नयाँ त्यो नि थपियो सर भन्थ्यो मलाई त्यसले पनि माग्ने होइन उद्योग है अनि उद्योग चलाउँछ मान्छेले त्यो उद्योगपतिको छोरो नेपालमा बसेर उद्योग गर्छु भन्छ आफ्नो रगत पसिनाले कमाएको पैसा हो दाना उद्योग हो कुनै ठुलो उद्योग छैन
दाना उद्योग हो अनि यो बाटो बिग्रो तैँले पिच गर्दे भन्छ बाटो बिग्रो पिच गरेर ल्याकेत राख्छ उसले बाटो बिग्रो पिच गर्दे राति गाडीमा सामान ल्यायो हल्ला भयो पहिले होइन त्यो लेबरले बाहिर निक्लेर रौसी खाएछ ल पहिले प्रत्येक बहानामा पैसा हुन्छ स्थानीय प्रहरीले पैसा माग्छ ट्राफिकले महिनाको 5000 प्रहरीले महिना 5000 डिजेललाई भनेर लिन्छ त्यो चाहिँ डिजेल भनेको चाहिँ वैध होला सायद मेरो रिडिङमा जहाँसुकै त्यही शब्द सुन्छु मैले भने अनि त्यसरी यहाँ लगानी गरेर सुरक्षित हुन्छ त्यो उत्पादन तपाईँको चाहिँ त्यो उत्पादनले भ्याउँछ एक एक आना पैसा तपाईँको चाहिँ त्यो उत्पादनमा मुनाफा खाएर बेच्नुपर्छ होइन गफ गरे जस्तो त छैन भने एउटा अब बाँकी लगानी गर्ने भन्यो मान्छे यदि सबै हिँड्छन् उत्पादन खाइदिन्छ कसले लगानी त कन्ज्युम त हुनु पऱ्यो त्यस कारणले गर्दा जड कुरो के हो भने सेक्युरिटी छैन हेर्नुहोस् सिमाराका फ्याक्ट्रीवालाले कति दुःख पाएर बसेका थिए त्यहाँ त्यसपछि द्वन्द्वपछि कतिवटा कम्पनी विस्थापन भयो के लगानी गर्छ नेपालमा कतिवटा विस्थापन भयो नेपालका धेरै व्यापारीहरू द्वन्द्व पछाडि द्वन्द्वसम्म बसे बरु द्वन्द्व पछाडि धेरै विस्थापन भयो जतिखेर वाइसिएलको आतङ्क थियो धेरै विस्थापन भयो सिमारामा धेरै कम्पनीहरू बन्द भयो तपाईँको चाहिँ त्यो करिडोर जुन छ नि वीरगन्ज उसको करिडोरमा होइन त्यहाँ तपाईँको सधैँ डाका लाग्ने आएका छन् उठाएका छन् अब गाउँले त तपाईँ काम गर्नु त भएन नि त होइन फ्याक्ट्रीमा उठाएर हिँडिदिए त अन्त लगेर बेच्न पाइयो नभए अर्को फ्याक्ट्रीले किनिदिइहाल्छ नि फेरि उसको कम्पिटेटर अर्को हुन्छ होइन त्यही विषयको फ्याक्ट्री हुन्छ भनेको सेक्युरिटीका हकमा हामी यति धेरै कमजोर छौँ कि कसैले केही नगरिदिन्जेल मात्रै तपाईँ र म सुरक्षित छु एउटा मान्छेले इगो राख्यो भने तपाईँलाई यहाँ मुद्दामा फसाइदिन्छ यहाँ तपाईँको चाहिँ जे पनि हुन्छ क्या तपाईँले बाटा हिँड्दा मुन्टो किन दाहिने हाम्रो मानव अधिकार मुन्टो देब्रेपट्टि बटारेर किन हिँडिस् भनेर पनि अभद्र व्यवहारको मुद्दा लाग्छ तपाईँले दाहिनो बिटार्नु पर्ने थियो देब्रेतिर किन हेरिस् तैँले आँखा तर किन हेरिस् भनेर नि अभद्र व्यवहारको मुद्दा लाग्छ प्रहरी तपाईँको हातमा भयो भने हेर्नुहोस् यो हामीले देखेका छौँ है साइबर क्राइमका मुद्दा त यति धेरै इगोमा लागेका छन् अर्कालाई रिट हालेको विषयमा तपाईँको चाहिँ रिट हाल्ने मान्छेलाई त हलाउन के गर्यो साइबर हालिदियो अर्कोले उसैले हालिदिन्छ सामाजिक सञ्जाल मार्फत प्रचार गरेको भनिदियो होइन जसकै विरुद्ध मुद्दा हालेको थियो त्यो हालेर नै भित्र हालिदिने भनेको तपाईँले पीडित भएँ भने पनि न्याय पाउनुहुन्न हामी म त 27 वर्ष ओकालत गरेँ 27 आजको मितिमा पनि मेरो गरिखानीबाट त ओकालत हो नि त होइन 2000-2300 मुद्दा त मेरो लफामा आज पनि छ त दिनको 2-3 मुद्दा बस्दो गर्छु म प्रत्येक दिन भने तपाईँको त्यसको हालत त्यसको भित्री पाटो त हामीले जति फिल कसले गर्ला र हामीले गरेको फिल त शब्दमा व्यक्त गर्न सक्दैनौँ हामी त त्यही त यो न्यायको कुरा गम्भीर गर्नु हो जस्तो द्वन्द्वकालसँग जोडिएका कुराहरू त छँदैछन् त्यहाँनिर न्याय पाउन सकेको त्यस पछाडि कर्मिक रूपमा जोडिँदै आउँछ कसरी जोडिन्छ भने पहिलो कुरो सुशासनको कुरा हो होइन तपाईँको ह्युमेन डिग्निटीको कुरा हो कि एउटा मान्छेले तपाईँको चाहिँ आत्मसम्मान खोज्छ नै पछिल्लो संविधानमा त आत्मसम्मानको कुरो संविधानमै लेखियो धारा 17 उल्लेख गरियो आत्मसम्मानपूर्वक बाँच्न पाउँछ भनेर होइन तर तपाईँको आत्मसम्मान भनेको के हो त्यो त कसले लेखिदिएर हो नि त होइन हामीले गरिदेखौँ भनेर नि हो त्यो त फिल गर्ने कुरा हो तपाईँले एउटा सुविधा लिन जानुभयो पहिला नागरिकता लिन जानुभयो धन्न अझ नागरिकतामा धेरै यतातिर पाहाडतिरको जिल्लामा धेरै समस्या छैन त्यस्तो छैन तलतिरा जिल्ला हो भने त्यसले पनि तपाईँको अलिक साथी खेपिहाल्छ अनि तलतिर त वडा अध्यक्षहरूले सिफारिस पनि तपाईँको चाहिँ त्यो मैले त द्वन्द्वकालमा नागरिकता लिएको हुनाले पाहाडमा पनि समस्या थियो होइन आतङ्कारी हो कि होइन भने तपाईँलाई नि छुट्याउनु पर्ने भयो होइन एकदम आतङ्कारी हो भनिदिनु भएन होइन आतङ्कारी व्यवहारै जिल्ला प्रशासन कार्यालयमा सुरक्षा दिनेको व्यवहारै आतङ्ककारी ठानेर अथवा नठानेर होइन आतङ्कारी नै ठान्ने हो क्या प्रत्येक मान्छेहरूप्रति व्यवहार चाहिँ यो राज्य तपाईँ हामीले यत्रा बहस सुनेका छौँ पहुँच हुने मान्छेलाई आरोप लाग्दा पनि उजुरी पर्दा नि लुकाइन्छ रवि लामिछानेको उजुरी लुकेको लुकेन होइन उहाँका समर्थकले हामीलाई गाली गर्लान् उहाँका तपाईँको चाहिँ विरोधीले हामीलाई के गर्लान् ठिक भन्लान् होइन त्यो दुइटै चाहियो होइन हामीलाई हामीलाई के चाहिएको छ भने कानुन बमोजिम उजुरी परेपछि त्यो उजुरीमा छानबिन हुनुपर्छ त्यो उजुरी उप अनुसन्धान हुनुपर्छ त्यो अनुसन्धान ठुलो कुरो होइन एउटा नियमित राज्यको चाहिँ प्रक्रियाले हुने कुरा हो दोषी देखिए त्यसले पनि छानबिन गरेर दोषी र निर्दोष भन्न त पायो दोषी देखिए उसले मुद्दा चलाउनु पऱ्यो नदेखिए उसले त हामीले राख्नु पऱ्यो होइन त नचलाउनु निर्णय गर्नु पऱ्यो भन्यो त्यो एउटा प्रक्रिया अप्नाउनलाई कत्रो अप्ठ्याक लाग्यो पुरा राज्य संयन्त्र लाग्यो होइन अहिलेका प्रधानमन्त्रीज्यू पनि त्यतै लाग्नुभयो है होइन भनेर उहाँले घोषणा गरिदिइहाल्नु भएको थियो घोषणा गर्नुभएको थियो नि उहाँले एकदम उहाँ निर्दोष हो भनेर उहाँले ऐन कानुन सबै पढ्नु भएको थियो त्यस कारणले उहाँले भन्दैछ भइहाल्यो भनेको उनी दोषी हुन् कि होइनन् हामी जान्दैनौँ उहाँ उनीमाथि आरोप चाहिँ लाग्यो
उनी जस्तै ऋण लिएर तपाईँको चाहिँ आरोप लागेको व्यक्ति एउटा राप्रपाको सांसद त अहिलेसम्म पनि बेपत्ता छन्, उनकै विरुद्धमा कहाँ छ, नवलपरासी जिल्ला अदालतमा त मुद्दा दर्ता त छ, अभियोग पत्र दर्ता त छ भने पहुँचका आधारले व्यक्ति उम्किने, पहुँचका आधारले मान्छे थुनिने होइन त, भनेपछि सामाजिक तपाईँको न्यायका कुरालाई कसरी लिन्छ अर्को पुस्ताले? अब भन्नुहोस् तपाईँ र म त यो धन्नै मिडिल एजमा, अझ तपाईँभन्दा म दुई चार वर्ष अझ जेठो छु, हामी यो एजमा आउँदा हामी एडजस्ट गर्छौँ किन हामी फोहोरी भइसक्यौँ, यो फोहोरी इन्भाइरोमेन्ट हामीले डाइजेस्ट गरिसक्यौँ होइन, हामी आफै भनिदिन्छ सक्नेले गर्छ ठिकै छ, नसक्ने लड्ने हो होइन, नसक्नेले चाहिँ पाएछ भने पाएछ, कसैले पाउँछ कसैले पाउँदैन भन्नुहोला, हामी फोहोरी भइसक्यौँ। तर अब मभन्दा तल्लो जेनेरेसन जो तपाईँको अहिलेका चाहिँ टिन एजबाट भर्खर मासतिर आएका 20 अराउन्डका मान्छे जो छन्, त्यो मान्छेले त्यो कुरा डाइजेस्ट गर्छ, त्यसले त गर्दैन, एउटा आत्मसम्मानको कुरा, अर्काको देखेर आत्मसम्मान फिल गर्दैन क्या, त्यहाँ जानु। यो ह्युमन राइट्स भन्ने हामीले जानेकै छैनौँ, थाहै छैन, ह्युमन राइट्स भनेर चाहिँ प्रोजेक्ट ल्याउने, डलर ल्याउने, यता ल्याएर खाने भन्ने मात्र जानेको नेपालमा, अनि ट्विटर फेसबुकतिर डलर भनेर लेख्ने त्यो मात्रै छ होइन। ह्युमन राइट्स भनेको व्यक्तिको आत्मसम्मानको आत्मअनुभूतिमा चाहिँ सम्मानको फिल गर्नु पर्दैन, उस्तै प्रकृतिको मान्छे एउटा दोषी हुने अर्को निर्दोष हुने, उस्तै प्रकृतिको मान्छे पहुँच हुने मान्छे उम्किने नहुने फहनी होइन भने त्यो अहिलेको टिन एजका बच्चाहरूले जसले चाहिँ होइन त्यसले के फिल गर्छ भने आत्मसम्मान फिल गर्दैन, ह्युमिलेसन फिल गर्छ। त्यस पछाडि गएर तपाईँको चाहिँ अरू समस्यामा के छ भने आत्मसम्मान नहुने कुरामा वान बाई वान स्टेप हेर्नुहोस्। अब लाइसेन्स लिन जान्छ है, नागरिकता बनायो त्यो यो अर्को कार्ड लिन जानु पऱ्यो, नेसनल आइडेन्टिटी कार्ड, त्यो कहिले आउने हो थाहा छैन, नभइकन तँलाई केही दिन्न भन्छ है। लाइसेन्स लिनु गयो, तपाईँको कार्ड कहिले आउने हो तपाईँलाई थाहा छैन, तपाईँले ट्रायल दिने कहिले हो थाहा छैन, त्यो पनि थाहा छैन है, त्यो पनि दिनु परेन। अब त्यो रसिदले चल्ने भयो, त्यो कार्ड छपाउने खर्च किन गरेर रसिदै खल्तीमा हाल्यो भने सकिँ त हो, 5 वर्ष पुग्छ फेरि रिन्यु गर्छ होइन। भनेको आत्मसम्मान हुने गरी न्यु जेनेरेसन चाहिँ जानेर सरकारी कार्यालय प्रवेश इन्डोर्स गर्छ नि, स्टेट अथोरिटीमा इन्डोर्स गर्न सुरु गरे हो नि त, सिडिओ कार्यालयमा गर्छ पहिला त्यसले, त्यस पछाडि त्यसले तपाईँको पासपोर्ट पनि बनाउँछ, विदेशै नजाने भने पासपोर्ट त चाहियो होला नि त, विदेशमा त तपाईँको चाहिँ उसले आइडेन्टिटी कार्ड पाए सुरुमा पासपोर्ट बनाउने हो नि, त्यस पछाडि गएर त्यसले के गर्छ, सवारी साधन चलाउला, लाइसेन्स खोज्ला, अब तपाईँको यी चाहिँ एकाडेमिक क्वालिफिकेसनका होइन सर्टिफिकेट लिन तपाईँको चाहिँ सम्बन्धित कार्यालयमा जाला, त्यहाँ गएर गरेको तपाईँको व्यवहार हेर्नुहोस्, ती सबै कुराले ह्युमन डिग्निटी चाहिँ तपाईँको चाहिँ मोरल डाउन हुने व्यवहार गरिन्छ, हप्काइन्छ होइन, ऊ चाहिँ मठाधीश हो त्यहाँ बसेको है, अनि बाँकी उसका रैती हुन् होइन, त्यो व्यवहार गरिन्छ। तपाईँ एउटा कुरा लिएर चाहिँ तर अब यी सबै कुरा हामीसँग धेरै होइन, मैले यसलाई जोडेँ यी कुराहरूका कारणले आम नेपालीहरूले नेपालभित्र आफ्नो डिग्निटी विश्वास गर्दैनन्, यो देशलाई विश्वास गर्दैनन्, यो पोलिटिकल हाम्रो अहिलेका तपाईँको चाहिँ पोलिटिकल पार्टीहरूले जुन व्यवहार गरिराखेका छन् दलीय ऊ चाहिँ होइन, त्यसलाई तपाईँको यिनले पत्याएनन्। र जब मैले दुई तिनवटा कुरा भने, हामीसँग धेरै समय हुँदैन, दुई तिनवटा कुरा के भने भने एउटा दण्डहीनता भयो भने त्यो देशमा मान्छे बस्दैन, त्यसलाई आफ्नो सम्झिँदैन, दण्डहीनता, दण्डहीनताको अन्त्य हुनुपर्छ, कसैको दुई मत हुँदैन, दण्डहीनताको अन्त्य हुनुपर्छ, कसैले गर्दैन दण्डहीनताको अन्त्य होइन, दुई मत कसैको छैन नि त, तर अन्त्य कसैले गराउँदैन, दण्डहीनताको अन्त्य हुँदैन, रुल अफ ल हुँदैन होइन, कानुनी शासन, कानुनको शासन गरिन्छ, हाम्रो न्यायालय छ भन्ने आशा छ नि, केही न केही केही न केही धान दिएको छ, धान दिएको छ, केही न केही धान दिएको, न्याय चाहिँ पाइन्छ, न्याय केही न केही धान दिएको छ, त्यस कारणले नि मान्छेले आशा गर्छन्। तर यो लामो प्रोसेसको जस्टिस खोज्नुभन्दा अर्काका देखेर अहिलेका न्यु जेनेरेसन तर्सिन्छन्, यसले मुद्दा लड्या कति वर्ष भयो बा भनेर मलाई सोध्यो भने 12 वर्ष भन्नुपर्छ, मैले 8 वर्ष भयो भन्नुपर्छ उसका जस्टिसका लागि होइन, त्यस कारणले गर्दा त्यो देखेर तर्सिन्छ के, त्यस रुल अफ लको कुरा छ, सुशासनको कुरा छ, सुरक्षाको कुरा छ होइन, दण्डहीनताको अन्त्य भनेको, ती सबै कुरामा विश्वसनीयता देखाउन यो देशले सकेन, गरेको छु भनेर हुन्न, पाउनेले मैले चाहिँ पाउँछु भन्ने अनुभूति गर्न सक्नुपर्छ, म सुरक्षित छु भन्ने अनुभूति गर्न सक्नुपर्छ, र द्वन्द्वकालीन मुद्दाका दोषीहरूलाई कारवाही गर्न सक्नु पर्थ्यो, र त्यत्रो रिभोल्युसन भएर आइसकेपछि नेपालको नेपालले विकासमा एउटा फड्को मार्न सक्नु पर्थ्यो होइन, हाम्रो चाहिँ पर क्यापिटा इन्कममा, हाम्रो चाहिँ क्यापिटलमा, पुँजीमा होइन, ती सबै कुरा उता बाटो बनेखा नि भनेर हुन्न नि, बच्चा जन्मेपछि 52 नै हुने भए पनि अलिअलि त बढ्छ नि त, 52 बच्चा पनि ऊ पनि अलिअलि त बढ्छ नि त होइन, 6 फिट हुने र उसको हाइट उस्तै त बढ्दैन, ग्रोथ एउटै त हुन्न, तर बढ्न चाहिँ बढ्छ, त्यस कारणले गर्दाखेरि चाहिँ
यो बाटो बन्यो या यो लोकमा के अरे यो मध्यपहाडी राजमार्ग बन्यो भनेका भरले हुँदैन. तपाईँले यो देशका जनताको पर क्यापिटा इन्कम कति बढाउन सक्नुभयो, होइन, निर्यात व्यापार कति बढाउन सक्नुभयो, विश्वास लाउनलाई के होइन, आयात कति घटाउनु भयो, तपाईँले आन्तरिक उत्पादनले तपाईँले ट्याक्स कति कलेक्सन गर्नुभयो, गाडी झिकाएर होइन क्या, गाडी झिकाएको भरले हुँदैन, आन्तरिक उत्पादनले ट्याक्स कति कलेक्सन गर्नुभयो, ती सबै कुराहरूले निर्धारण गर्छ विकासको एउटा स्थिति देखे भने, शान्ति सुरक्षा तपाईँको चाहिँ कन्फर्म हुन्छ भने, मान्छे नचिने पनि न्याय पाइन्छ भन्ने हो भने, होइन, तपाईँको यो देशमा चाहिँ व्यक्तिगत पहुँचका आधारमा सबै काम हुन्छ नि है. हामीले तपाईँको कसैले भने या पऱ्यो भने हामीले लर्न फलाना भनेर भन्दाखेरि धेरै मान्छे चिने, धेरै सेक्टर हामी व्यक्तिगत चिन्छौँ नि त, होइन, हामीले भन्यौँ भने हामीलाई गरिदिन्छ नि. त्यही कुरो एउटा सामान्य मान्छेले भन्दाखेरि मैले भन्दा सामान्य मान्छे भनेर गर्छ र गर्दैन नि त, होइन. त्यो भएपछि मान्छे चिन्नु र नचिन्नुको फरकको अन्त्य हुनु पर्छ क्या. हामी आप्रवासनसँग जोडेर यो यहाँसम्म आइपुग्यौँ, एक फेर त्यो तथ्याङ्कमै जाउँ न. जस्तो आप्रवासन बढिरहेको छ, प्रत्येक वर्ष आप्रवासन बढिरहेको छ, र आप्रवासन अथवा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या यसरी बढ्नुको कारण नेपालमा रोजगारीको समस्या नहुनु, बेरोजगारी, राजनीतिक अस्थिरता, हामीसँग जस्तो पूर्वाधारहरूकै पनि कतिपय ठाउँमा अभाव, हामीसँग शैक्षिक संस्थाहरू पनि राम्रो नहुने, यावत कुराहरू भन्ने गरिन्छ. योसँग जोडिएको न्यायको पाटो चाहिँ कति पर्सेन्ट हो? न्यायलाई ठ्याक्कै पर्सेन्टेजमा हाल्न चाहिँ सकिँदैन. त्यो न्याय भनेको मानव अधिकार पनि, सबै सबै कुरा, आत्मसम्मानको कुरा, सामाजिक न्याय पनि हो, सामाजिक न्याय पनि, होइन. अब मैले चाहिँ दण्डहीनताको अन्त्यको कुरा गरेँ, न्याय त्यहाँनिर गएर जोडिन्छ. अर्को यसमा मैले जोडिहालेँ, जस्तो संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुनहरू हाम्रोमा बन्न सकेको छैन, हामी धेरै एउटा ऐन छ तपाईँको त्यो बसिया बसै गर्छ, धेरै चर्चा सुन्यौँ यो विषयमा, धेरै छलफल पनि गरियो, त्यो बनिसकेको छैन, तत्कालै त्यो सहमति जुटाएर बन्ला जस्तो देखिँदा पनि देखिँदैन, हामीले पनि संशोधन प्रस्ताव हालिदिएको छौँ, मैले आफूले पनि हालेको छु, देखिँदा पनि देखिँदैन, त्यो नै कसरी ढुङ्गा हुन्छ, त्यो पारित भयो भने कसरी ढुङ्गा हो भन्ने पनि सुनिन्छ, त्यो चाहिँ कति हो? केही हदमा त्यसले पनि आशा चाहिँ जगाउँछ, तर त्यो आशा जाग्दैन, जाग्दैन किनभने त्यसका दोषीहरूलाई सजाय गर्दाखेरि अहिले राज्यमा चलखेल गरेकै मान्छे, इनेगिनेका चिनेका, होइन, हिजो तपाईँको चाहिँ खानै नपाउने भए पनि, खाली खुट्टा हिँडेका भए नि, आज पजर चढेर हिँडेकै मान्छेभित्र जानुपर्ने भएपछि त्यो त हुँदै हुँदैन नि, गर्नै गर्दैन नि अन्त. यिनलाई त अन्तिम भएर त्यसका दोषीलाई भोलि कुनै प्रक्रियाबाट, कुन प्रक्रियाबाट भन्नु भने म जान्दिनँ होला, होइन, कुनै प्रक्रियाबाट अन्य कुनै देशमा या तपाईँ संयुक्त राष्ट्रसङ्घका कुनै निकायले कारवाही गर्ने भनेर भन्यो भने, होइन, त्यो दिन उठाएर लगाएछ भने होला, होइन भने यिनलाई कारवाही गर्ने गरी कानुन किन बनाउने? आफू दोषी हुने गरी, आफूलाई चाहिँ कारवाही हुने गरी कानुन कसले बनाउँछ? को पुर्ख छ, होइन, आफू दोषी हुने गरी, को दोषी भनिनँ मैले, न्याय निमोठेर सहमति गरिन्छ, एमोङ मध्येका मान्छेमा केही न केही त दोषी छन छैन, आरोपै लागेको छ, मुद्दै चल्या छ, मुद्दै चल्या छ, होइन, कतिपयको मुद्दा त हामीले तपाईँको चाहिँ हालेका छौँ, हामीले लडी बस सुनवाईका समय तोकिएर सरेका छन्, सरेका सरै छन्, होइन, पूर्व सभामुखका मुद्दामा हामी कतिचोटि गयौँ होला, है, ओगार्दामा छँदैछ त्यो मुद्दामा कतिचोटि गयौँ होला भनेदेखि, यस्तो त तमाम छन्, र एमोङ मध्येको जसले चाहिँ यो देशमा अहिले रजगज गरेका छन्, है, हामीले देख्दाखेरि त्यतिखेर विद्रोहीलाई मात्र भनिरहेको छौँ, त्यो पनि होइन, त्यतिखेरका तपाईँको सत्ता पक्ष र त्यतिखेर सुरक्षाकर्मी भएर बसेका, रिटायर भइसकेका मान्छेहरू, होइन, जो पहुँचसहित रिटायर भएकान् नि, ती मान्छे पनि तपाईँको चाहिँ दोषी देखिन्छन् र भोलि भित्र जाने बाटो हुन्छ भने, यिनीहरू पनि त स्टेटको आज पनि पहुँचमा छन् नि, छैन र, राजनीति गर्ने मात्र पहुँचमा हुन्छ र, अरू तपाईँ सुरक्षा निकायका मान्छे पहुँचमा हुन्छन्, कमजोर हुन्छन् र, उनीहरू झन् बलिय छन्, त्यो ती दुवै थरका मान्छे तपाईँको चाहिँ जेल जाने गरी, सजाय भोग्ने गरी, होइन, त्यो चाहिँ कानुन बन्ला बनाउलान् भन्ने मैले आशा गरेका छैनौँ. उहाँहरूको चाहिँ के छ भने फर्गट एस्टाडे पटक पटक उहाँहरू भन्नुहुन्छ, नाम नलिउँ, दुईतर्फको मान्छेहरूले फर्गट एस्टाडे हेर्नुहोस्, होइन, फर्गी फर्गेट, अब यो सकिहाल्यो, तपाईँहरू यो धेरै कुरा नउठाउनुहोस्, तपाईँले लेखे जस्तो नि हुन्छ, तपाईँले बोले जस्तो नि हुन्छ, त्यो त म यहाँ बोल्दैछु नि त, होइन, त्यो तपाईँले बोले जस्तो हुन्छ, कहाँ हुन्छ, त्यसरी हुँदैन नि, अब सकिसक्यो विषय, सकिसक्यो उहाँहरूले भनेको परिणाम के हो भने आम मान्छेले यो देशलाई विश्वास गर्छन् के, त्यसको कारण के हो भने जनसङ्ख्या पनि डिक्रिज हुँदैछ, होइन, विकास निर्माणको कुराको लिएर औचित्यहीन हुँदै जान्छ, है, पहिलो मात्रै निम्ति उत्पादन सकिने हो, होइन, किनभने उपभोक्ता त हुँदैन, त्यस कारणले हाम्रो आर्थिक स्थिति सुध्रिन्छ, फलाना जो आयो नि सुध्रिँदैन, कहाँ सुध्रिन्छ, सुध्रिनलाई पहिला उपभोक्ता चाहियो. हामी अन्त्यमै आइसक्यौँ, मलाई एक मिनटमा मात्रै, जस्तो यो संक्रमणकालीन न्याय सम्बन्धी अथवा टिआरसी विधेयकको कुरा, यो नै अब हाम्रो डेस्टिनेसन होइन भन्ने बुझ्नु पऱ्यो, होइन, नेपालका जति मान्छेले आफूलाई अन्याय भएको अथवा आत्मसम्मान प्राप्त नभएको अथवा हामीसँग अब भविष्य नेपालमा छैन है भनेर बुझिसकेका व्यक्तिहरू छन्, उनीहरूका लागि
के हो त विकल्प त्यसले अविश्वासको बिउ रोपदियो अब के गर्यो त त्यस पछाडि नियमित रूपमा पनि हामी सुध्रेर आएनौँ विकल्प भनेको के हो भने टिआर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन भनेको त्यतिखेरका दोषीहरूलाई कारबाही हुने गरी कानुन संशोधन गर्नुपर्यो संशोधनका लागि संशोधन होइन दोषी हुने गरी कारबाही परे परिन्छ कारबाही जो पर्छ पर्छ होइन निर्मम समीक्षा हुनुपऱ्यो निर्मम हुनुपऱ्यो भन्ने हिसाबले कारबाही गर्ने गरी ऐन आउनु पर्यो र त्यो प्रक्रियालाई अगाडि बढाउनु पर्यो एक दोस्रो के हो भनेदेखि ह्युमेन डिग्निटी भनेको पदमा नभएका मान्छे आम नागरिक पनि म समानका हैसियतका मान्छे हुन् जबसम्म ऊ निर्दोष छ दोषी नै भए नि सम्मान त हुन्छ नि त जब म पदीय व्यक्ति हुँ भने होइन पदमा नभएका व्यक्ति पनि मै सरहको हो आम पब्लिक पनि नागरिक पनि समानको हो भनेर यहाँका प्रहरी प्रशासन है बस्नेले व्हाइट कलर पर्सनले चिन्न पर्यो क्या जान्न पर्यो हामी अन्त्यमा आइहाल्यौँ यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई धन्यवाद हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता आप्रवासन सम्बन्धी र सामाजिक न्यायका अध्येता इन्द्रप्रसाद अर्याल समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ यससँगै कार्यक्रमको समय सकिएको छ म रविन्द्र सुवेदी बिदा हुन्छु नमस्कार